नमस्ते तपाईँलाई हेर्दै हुनुहुन्छ प्रिया बङ्गाल टिभी। सधैँ फरक फरक विषयवस्तुमा भिडियो बनाउने क्रममा आज हामीले तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो बनाउँदैछौँ। त्यो भनेको चाहिँ तपाईँले आफ्नो फेसबुक आइडीमा भएको जुन साथीहरू छ, फ्रेन्डहरू छ, त्यो फ्रेन्डहरू चाहिँ तपाईँको फेक हो, रियल कसरी चिन्ने भन्ने विषयमा मैले भिडियो बनाउँदैछु। यो भिडियो तपाईँले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। कति चाहिँ अहिले पछिल्लो समय के भइरहेको छ भन्दाखेरि चाहिँ केटा केटी बनेर बोल्ने, केटी केटा बनेर बोल्ने है, अनि चाहिँ बोल्दै गएपछि विभिन्न के हुने त उनीहरूसँग चाहिँ विभिन्न चाहिँ अलिक नजिकिने, विभिन्न बाहनामा नजिकिने, नजिकिएपछि चाहिँ अनि चाहिँ विभिन्न चाहिँ समस्याहरू आएका कुराहरू, जस्तै जस्तै केटी भनेर पैसा पठाएर चाहिँ पैसा खाएर भागेको होइन, त्यसै गरी केटा भनेर पैसा पठाएर चाहिँ पैसा खाएर भागेको, त्यसै विभिन्न ब्ल्याकमेलिङ गर्ने थुप्रो कुराहरू भइरहेको छ। त्यही भएर तपाईँहरूले आज चाहिँ यो भिडियो हेरेर कसरी चाहिँ तपाईँहरूको चाहिँ साथी फेक हो, रियल हो, त्यो आइडी फेक छ, रियल छ भनेर कसरी चिन्ने भन्ने विषयमा मैले भिडियो बनाएको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूले सिक्नुहोला र मन पऱ्यो भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी सहयोग गरिदिनुहोला भन्ने आज भिडियो सुरु गरेँ। लौ हेरौँ है त, ल भिडियो सुरु गरौँ है त। कसरी हामीले फेसबुकमा भएको हाम्रो फेक आइडीहरू, फेक साथीहरूलाई कसरी चिन्न सकेको रहेछ, एकदम सजिलो तरिका छ। तपाईँहरूले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले पनि आफ्नो आइडीमा भएका जति पनि फेक साथीहरू छ उनीहरूलाई तपाईँले तुरुन्तै अनफ्रेन्ड गर्नुहोला, ताकि भोलिको दिनमा तपाईँलाई चाहिँ फेक आइडीबाट तपाईँलाई समस्या नहोस् है। ल, सबैभन्दा सुरुमा तपाईँहरूले अब आफ्नो फेसबुक आइडी लगइन गर्नुहोस्। मैले मेरो फेसबुक आइडी तपाईँहरूलाई लगइन गरेर देखाउँदैछु। एकदम सजिलो छ है। अहिले पहिले पछिल्लो समय चाहिँ थुप्रो यो फेक आइडीहरूबाट चाहिँ तपाईँहरूलाई थुप्रो समस्याहरू आइरहेको तपाईँहरूले पनि सुन्नुभएको होला। ठगिनुदेखि लिएर अरू विभिन्न कुराहरू भइरहेको छ होइन। त्यही भएर तपाईँहरूले चाहिँ यसो जानकारी छैन भने तपाईँहरूले यसो जानकारी होस् न भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई मैले यो भिडियो बनाएर देखाउँदैछु। मैले अहिले मेरो फेसबुक आइडीलाई लगइन गर्दैछु। लगइन गर्न तपाईँहरूलाई आइहाल्छ, मेरो अगाडि नै लगइन भएको छ। डाइरेक्ट लगइन भयो भने मेरो आइडी चाहिँ खुल्नेछ, यहाँ हेर्नुहोस्। सबैभन्दा सुरुमा तपाईँले आफ्नो फेसबुक आइडीलाई लगइन गर्नुहोस् है। यो तपाईँले एकदम गर्नु जरुरी छ। तपाईँले चाहिँ आफूसँग चाहिँ भएका जति पनि फेक आइडीहरू छ, त्यो फेक आइडीहरूलाई तपाईँले आजै नै अनफ्रेन्ड गरिहाल्नुहोस्। उनीहरूसँग तपाईँले कुनै पनि लिङ्क नराख्नुहोस्, ताकि भोलिको दिनमा तपाईँलाई चाहिँ फेरि समस्या नआओस् है। ल, मैले यसरी मेरो आइडी यहाँ हेर्नुहोस् खुलिसकेको छ। यो मेरो आइडी हो, मेरो रियल आइडी पनि तपाईँलाई मैले गरेर देखाउँदैछु। यो मेरो आइडी खुलिसकेको छ। अब तपाईँहरूले के गर्ने भन्दाखेरि, अब साथी कसरी हेर्ने त, तपाईँको जम्मा साथी कतिजना छ र कतिजना फेक छ भने कसरी हेर्ने भन्दाखेरि, तपाईँहरू अब यो फोटोमा आफ्नो आइडीको फोटोमा क्लिक गर्नुहोस्, या साइटमा नाममा क्लिक गर्नुहोस्। नाममा क्लिक गर्छ तपाईँको टाइम लाइन खुल्छ, तपाईँको प्रोफाइलको टाइम लाइन खुल्छ। अलिकति नेट स्लो भएर यहाँ थोरै टाइम लागिरहेछ, यसरी तपाईँको टाइम लाइन खुल्दैछ। यसरी तपाईँहरूले पनि सजिलै तपाईँहरूको आइडीमा भएको फेक मान्छेहरूलाई तपाईँहरूले चिन्नुहोस् है त। जस्तै अब यहाँ हेर्नुहोस्, तपाईँको साथी कतिजना छ भने तपाईँको यहाँनिर देखाउँछ, यहाँनिर 481 साथी रहेछ मेरो होइन। तपाईँले के गर्ने भन्दाखेरि, ठ्याक्क जुन यो साथी देखाएको छ, साथीमा तपाईँले ठ्याक्क क्लिक गर्नुहोस्, फ्रेन्डमा क्लिक गर्नुहोस्, अथवा सी अल फ्रेन्ड गर्दा पनि हुन्छ। यति गरिसकेपछि यहाँ हेर्नुहोस्, तपाईँको जति पनि तपाईँले चाहिँ एक्सेप्ट गर्नुभएको छ, तपाईँको आइडीमा चाहिँ साथीहरू छ, यो साथीहरू सबै तपाईँले यहाँ लस्काएर सिधै यसरी तलसम्म देखाउँछ है। तपाईँको जति पनि साथ छ तपाईँले यहाँ यसरी हेर्न सक्नुहुन्छ। बुझ्नु भएन भने फेरि एकचोटि हेर्नुहोस् है त, तपाईँलाई मैले फेरि एकचोटि रिदेखाएँ बुझ्नु भएन भने भनेर। यसरी तपाईँले आफ्नो आइडी लगइन गरिसके पछाडि अब तपाईँहरूले के गर्नुहोस् अरे, यहाँनिर आफ्नो यो नाममा, साइटमा नाममा क्लिक गर्नुहोस् है। अलिकति अहिले पछिल्लो समय फेसबुकको फ्युचर चेन्ज भएको छ। यो भइसकेपछि तपाईँको यहाँनिर हेर्नुहोस् है, तपाईँको कतिजना साथी छ भने यहाँ साथी के गर्छ देखाउँछ। अब यहाँ तपाईँले सी अल गरे पनि भयो, फ्रेन्डमा जेमा क्लिक गरे पनि भयो है। अब तपाईँको आइडीमा भएको साथीहरू यसरी के भयो त आयो है। अब यो आइडीमा तपाईँहरूको जति पनि साथीहरू देखाएको छ, यहाँ देखाइहाल्यो। अब तपाईँले कसरी चाहिँ फेक आइडीहरू चाहिँ चिन्ने, जस्तै यहाँ हेर्नुहोस् है त, जस्तै मसँग त प्रायः रियल नै छ होइन, फेक छैन, तर पनि अब सुरु धेरै आइडी चलाएको थुप्रै भयो। अब सुरु सुरुमा त्यस्तो मैले पनि नचिनेको मान्छेहरू गरेँ भने तपाईँलाई मैले फिल्टर गरेर देखाउँदैछु यहाँनिर। अनि तिनीहरूलाई कसरी फेरि अनफ्रेन्ड गर्ने, तुरुन्त हटाइहाल्ने, कसरी अनफ्रेन्ड गरेर बस्ने भनेर पनि तपाईँलाई म सिकाउँछु है त। जस्तै यहाँ हेर्नुहोस्, लगभग यो जति पनि अहिले देखाएको छ सबै मेरो चाहिँ रियल साथीहरू नै हो। तपाईँलाई म तल्तिर देखाउँदैछु, फेकहरू चाहिँ यहाँ छ होला लगभग हुनुपर्ने। जस्तै तपाईँले अब रियल चाहिँ कसरी चिन्ने भन्दाखेरि, जस्तै तपाईँले अब आफूले नै चिनेको यो प्रोफाइल पिक्चरबाट तपाईँले एउटा त चिनिहाल्नुभयो, तपाईँको रियल साथी हो भने तपाईँले चिनिहाल्नुहुन्छ, फोटोबाट चिन्नुहुन्छ होइन। त्यसै गरी अनि उसको चाहिँ उसको जुन पछिल्लो एक्टिभिटिज के छ त, जस्तै तपाईँको पछिल्लोले जुन पोस्टहरू गरिरहेको छ, त्यो पोस्टहरूबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ है। यो चाहिँ मान्छे रियल हो कि फेक मान्छेले युज गरिरहेको छ भनेर चाहिँ
थाहा सकिन्छ अहिले पछिल्लो समय मैले अघि पनि भनेको छु कति मान्छेले चाहिँ केटीको आईडीहरु बनाउने हैन केटीले केटाको आईडी बनाउने ठग्नको लागि हैन अनि चाहिँ विभिन्न प्रलोभन देखाएर चाहिँ आफूसँग आकर्षण आकर्षित पार्ने अनि त्यहाँदेखि चाहिँ हैन विभिन्न काण्डहरु भएको छ त्यस्तो नहोस् भन्ने मेरो चाहना हो मैले तपाईलाई अहिले यहाँ नै फिल्टर गरेर देखाउँदै छु अहिले तल हेर्दै छौ तपाईको आईडीमा यसरी तपाईले चाहिँ यसरी हेर्दै जानुहोस् है तपाईले चाहिँ आफूले हेर्दै जानु पर्ने हुन्छ अहिले मैले लगभग सबै चिनेको अनुहार भएको कारणले गर्दा मैले स्टप गरेको छैन यहाँ हेर्दै जानुहोस् तपाईले भर्स यसरी नचिनेको मान्छेहरु छ फेक आईडी वाला मान्छेहरु छ भने तपाईले भर्स उनीहरूसँग चाहिँ कन्ट्याक्ट नगर्नुहोस् तपाईको इन्फर्मेसनहरु पनि नदिनुहोस् हैन अनि उलाई भर्स भने अनफ्रेन्ड नै गरेर राख्नुस् है ताकि भोलि दिनमा तपाईलाई समस्या नहोस् है जस्तो यो फोटो नभएको आईडीहरु पनि फेक हुन सक्छ है यो फोटो नभएको कति चाहिँ मैले चिनेको नि फोटो राखेको छैन तर जस यो फोटो नभएको आईडी पनि फेक हुन्छ है तपाईले थाहा पाउनु पर्ने हुन्छ है भर्सक तपाईले अनि नचिनेको मान्छेले आईडीबाट रिक्वेस्ट पठाएको छ भने तपाईले भर्सक उलाई एक्सेप्ट नगरेकै राम्रो है भोलिको दिनमा तपाईलाई फेरि नत्र के हुन सक्छ समस्या आउन सक्छ मसँग चाहिँ फेक अलिक नभएको कारणले गर्दा खेरि म यहाँ खोज्दै छु मैले प्राय चिनेकोलाई मात्र एक्सेप्ट गर्छु मैले चलाएको यो आईडी चलाएको तपाईको लगभग थुप्रो भइसक्यो नत्र भने अहिले मेरो सबैले एक्सेप्ट गर्ने पनि कति हुन्छ कति है साथीहरु यसरी तपाईले चाहिँ आफ्नो टाइम आफ्नो फ्रेन्ड लिस्टमा गएर तपाईले यहाँ हेर्दै के गर्न पर्छ सबैभन्दा सुरुमा जानु भयो है अलिकति मेरो यहाँ नेट स्लो छ र थोरै समस्या भइराखेको छ हेर्दै जानुस् म तपाईलाई चिनाइहाल्छु फेक आईडी कस्तो रहेछ भने म तपाईलाई अलि देखाउने नै छु यस्तै प्राय हेर्नुस् त मेरो यहाँ फोटोै छ अनि यो कलेजहरुको हैन कलेजको आईडी भएको रे कलेजले आफ्नो आईडीला फोटो राखेको छ हैन जस्तै अब यो मैले चिनेको मान्छे हो सुगराज भन्ने चिनेको मैले हैन मेरो आवेस्टर हो आउँछ त एकछिन पर्खिनुस् त फेक आईडीहरु आउँछ है अनि जसमा लाग्छ मलाई हुनु पर्ने है अब भर्सक यो प्रोफाइल पिक्चर नराखेको मान्छेहरुसँग पनि तपाईले भर्सक उनीहरुबाट पनि टाढै बसेको तपाईहरुको राम्रो हुन्छ है नाम चिनेको भए पनि प्रोफाइल पिक्चर राखेको छैन भने भर्सक तपाईले उनीहरुलाई चाहिँ आइडेन्टिटी भेरिफिकेसन गरेर नै तपाईले उनीहरुसँग सम्बन्ध गर्नु होला है अहिले म यहाँ फेक आईडी खोज्ने क्रममा छु जस्तै एउटा यही हुन सक्छ यसलाई मैले यसरी खोलेर यसको पुरै तपाईहरुले पुरै के गर्ने हो त उसको प्रोफाइल सुरुमा चेक गर्ने हो है फेक हो कि हैन भनेर नेक्स्ट पक्नुस् है त नेक्स्टमा जानु पर्ने अनि नेट सारै स्लो भइराखेको छ जस्तो भयो कि यहाँले चाहिँ नामबाट चिनिहाल्छ यो मिकी मिकी भनेको यो यो मान्छे जसमा लाग्छ मैले चिनेको हैन है यो पनि फेकै हो है जस्तै यहाँ हेर्नुस् ए अब यसमा जस्तो यसमा हेर्दै प्रोफाइल पिक्चर यस्तो प्रोफाइल पिक्चर छ छैन नि अन्त के यस्तो फोटो यो सबै अधुरो यात्रा जान मेरा जाने नि सबै नराम्रो फेक हो यो आयो आईडीलाई म तपाईलाई अलि अनफ्रेन्ड गरेर पनि देखाउँछु है जस्तै दिलकुमार लिम्बू भन्ने मान्छे जस्तै कोरियन मान्छे हुन्छ त हुँदैन जस्तै अब यसरी हेरौँ त यसको यसको प्रोफाइल पिक्चर हेरौँ यसको चेक गरौँ होइन ए कान्छु यो पनि म चाहिँ हेर्नु मसँग थुप्रो चाहिँ यो नचाहिने होइन अनावश्यक गीत यो यस्तो यो फुलवाला यो सबै आइडीहरू फेक हो है यो यस्तो आइडीबाट चाहिँ तपाईँले बस्न जरुरी छ यसरी तपाईँले चाहिँ फेक आइडीहरू चिन्ने हो है जस्तै यहाँ अब यसको चाहिँ यो फोटोहरू जस्तै फोटो तपाईँले हेर्दा चिनिहाल्नुहुन्छ होइन नत्र तपाईँले गुगलमा एकचोटि सर्च गरेर पनि हेर्नुहुन्छ यो फोटोको लिङ्कलाई है को मान्छेको फोटो रहेछ भने तपाईँले छुट्याउन सकिहाल्नुहुन्छ मलाई अलिकति यहाँ नेट स्लो भएर चाहिँ समस्या भइराखेको छ जस्तै यहाँ चाहिँ अब यो दिलकुमार लिम्बू छ होइन एउटा मात्र फोटो छ एउटा मात्र फोटो छ यहाँ कुनै उसको आइडी बनाएदेखि कुनै पनि पोस्टहरू उसले के गर्छ त गरेको छैन उसको जस्तो एउटा फोटो छ त्यहाँदेखि पछिल्लो समय उसले अब उसको रियल आइडी हो भने त उसको त के हुन्थ्यो त विभिन्न एक्टिभिटिजहरू पोस्ट गरिरहेको हुन्थ्यो आइरहेको हुन्थ्यो नि त उसले के गर्दैछ कसो गर्दैछ उसले त हाल्छ कमला अहिले पहिलेको जमाना फेसबुकमा नहाल्ने तपाईँलाई थाहा छ कसैले हाल्नु नहाल्ने त कोही हुँदैन जे गरे पनि फेसबुकमा अहिले त हाल्छ देखाइहाल्छ मान्छे सो गर्छ होइन थाहा भइहाल्छ जस्तै उसले कुनै पनि पोस्ट गरेछ भने यो मान्छे के हो त यो फेक हो यसलाई के गर्ने अनफ्रेन्ड गरिहाल्नुहोस् तपाईँहरूले पनि गर्नुहोस् है त यो हेरेर मैले अब यसलाई अनफ्रेन्ड गर्दैछु यहाँ यो राइट लाइकमा क्लिक गर्नुहोस् राइट लाइकमा क्लिक गरेर अनफ्रेन्ड भनेर गर्नु यसरी तपाईँले गर्ने कन्फर्म गर्नुहोस् अब यो मान्छे तपाईँको के भयो त फ्रेन्ड लिस्टबाट यो हटेर भयो यसरी तपाईँले फेक मान्छेलाई के गर्नु पऱ्यो
छान्दै हटाउनु पर्यो है आजै गर्नुस् तपाईको आईडीबाट जति पनि फेक आईडीहरु छ यसरी तपाईले खोज्नुहोस् उसको टाइमलाइन हेर्नुहोस् उसको पछिल्लो पोस्ट हेर्नुहोस् उसको फोटो हेर्नुहोस् हैन यसरी हामीले छुटाउन फेक मान्छेलाई छुटाउन सकिन्छ है मेरो नेट स्लो भएर अलिक समस्या भइराखेछ भन्दा पनि यसरी तपाईहरुले फेक आईडी लाई छुटाउने अनि छुटाएर चाहिँ उनीहरुलाई तपाईहरुले के गर्ने रे अनफ्रेन्ड गर्नुहोस् है अनि तपाईले चिनेको चिनेको मान्छेहरुलाई मात्र तपाईले के गर्नुहोस् त आफूसँग एड गरेर राख्नुहोस् नचिनेको सँग भर्छ तपाईहरुले चाहिँ सँगै नगर्नुहोस् नत्र भोलि दिन तपाईलाई हुन सक्छ समस्या आइ गर्न सक्छ है अनि त्यसैगरी अर्को कुरा तपाईहरुले फेसबुकमा भर्छ सबै कुराहरु नखुलाउनुहोस् जस्तै तपाईहरु कतै यात्रा गर्दै हुनुहुन्छ यात्रामा हिँदै हुनुहुन्छ हैन गइराख्नु भएको छ भने तपाईले भर्छ म यहाँ जाने छु यसो गर्दै छु यहाँ पुगे त्यहाँ पुगे म यो ठाउँमा छु सधैं नभन्नुस् त्यसो गर्दा खेरि तपाईको के समस्या हुन्छ भन्दाखेरि एक तरिकाले त फाइदा हो जस्तै अब तपाईले के गर्दै हुन्छ सबै साथीले थाहा पायो तर अर्को चाहिँ के हुन्छ त भन्दाखेरि तपाईको भोलि दिनमा कोहीसँग रिसिभी छ हैन तपाईसँग चाहिँ कुनैसँग मनमुटाव भएको छ भने हैन त्यस्तो छ भने तपाईलाई चाहिँ भोलि दिनमा चाहिँ के हुन्छ त उले जस्तै तपाई जाँदै छु भन्नु भयो भने उले के यो एदियो दिनमा यो याद आउँदैछ भनेर थाहा पाउँछ नि त त्यसैले तपाईले चाहिँ उले चाहिँ के प्लानिङहरु बनाएर तपाईले समस्या पार्न सक्छ हैन जस्तै तपाई यहाँ पुगेछ नि यहाँ पुग्नु भएको छ भने तपाईले हाल्नु भने जस्तो कुनै मान्छेले चाहिँ यो यहाँ पुगेछ नि अब हामीले गर्न सकिन्छ यस्तो बेला चाहिँ भन्न सकिन्छ हैन जस्तै तपाईले कोही चोरहरु डाकाहरु छ भने तपाईको आईडीमा त्यस्तो फेक आईडीबाट बसेको छ भने म यहाँ जाँदै छु भन्नुस् यो मान्छे भोलि यहाँ जाने रहेछ अझै मेसेज गर्छु भनेर चाहिँ मान्छेले तपाईको इन्फर्मेसन लिएर हैन तपाईले चाहिँ समस्या पार्न सक्छ के त्यही भए तपाईले यस्तो आईडीहरुबाट हैन यस्ता कुराहरुबाट तपाईले फेसबुक चलाउँदा निकै सतर्क हुनुपर्ने हुन्छ तपाईहरुको फेसबुकमा भर्सक नम्बरहरु पनि नराख्नुहोस् यदि दिनै पर्यो भने चिनेकोमा च्याटिङ गर्दाखेरि तपाईले चाहिँ च्याटिङबाट चाहिँ हैन म्यानेजरबाट दिनुहोस् हैन तपाईको आईडीमा राख्नु हुन्छ तपाईको जति पनि साथीहरु तपाईसँग फेक आईडी वाला साथीहरु छ उले पनि तपाईको कन्ट्याक्ट नम्बर लिएर तपाईलाई जाने चाहिँ विभिन्न चाहिँ ट्रसरहरु दिन सक्छ है मेरो अलिकति यहाँ नेट स्लो भएर यहाँ समस्या भयो अनि त निकै नेट स्लो छ यो मेरो तपाईले बुझिहाल्नु भयो कसरी चाहिँ छुटाउन सकिदो रहेछ भनेर र अनि तपाईले अनफ्रेन्ड पनि कसरी गर्ने भनेर तपाईले चिनी हाल्नु भयो हैन त्यसरी तपाईको नचिनेको मान्छेलाई तपाईले के गर्नुस् त अनफ्रेन्ड गर्नुस् मेरो अलिकति यो भिडियो लामो हुने भयो अब यो नेट पनि स्लो भएको कारणले गर्दा तपाईलाई पुरा देखाउन पाइन यसरी तपाईले चाहिँ फेसबुक चलाउँदा खेरि भर्सक अलिकति सेक्युर भएर के गर्नुस् त चलाउनुहोस् भन्दै मैले आज तपाईलाई कसरी फेक आईडी चिन्ने भन्ने बारेमा तपाईलाई भिडियो बनाए यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई पनि एक सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला हामी सिक्ने र सिकाउने क्रममा छौ तपाईको एक सब्स्क्राइबरले हामीलाई चाहिँ अझै नयाँ नयाँ भिडियोहरु महत्त्वपूर्ण भिडियोहरु बनाउनका लागि उत्प्रेरणा मिल्दैछ भन्ने आजको लागि यहाँ भिडियो अन्त गरे हस्त धन्यवाद जय नेपाल।